अक्षरहरू, अर्थहरू, रसहरू, छन्दहरू र मङ्गलका खाने कर्ता सरस्वतीजी र गणेशजीको म वन्दना गर्दछु। श्रद्धा र विश्वासका स्वरूप श्री पार्वती र शङ्करजीको म प्रार्थना गर्दछु, जसको कृपा बिना सिद्धजनले आफ्नो अन्तःकरणमा स्थित ईश्वरलाई देख्न सक्दैन। ज्ञानमय नित्य शङ्कर रूपी गुरुको म प्रार्थना गर्दछु, जसमा आश्रित हुनाले चन्द्रमा पनि सर्वत्र पूजनीय हुन्छ। श्री सीतारामको गुणसमूह रूपी पवित्र वनमा रमण विहार गर्ने विशुद्ध विज्ञान सम्पन्न कविवर श्री वाल्मीकि र कपीश्वर हनुमानजीको म वन्दना गर्दछु। उत्पत्ति, पालन र संहार गर्ने, क्लेशहरूलाई हरण गर्ने तथा सम्पूर्ण कार्यमा कल्याण गर्ने श्री रामचन्द्रकी प्रियतमा श्री सीताजीलाई म नमस्कार गर्दछु, जसको मायामा वशीभूत सम्पूर्ण विश्व ब्रह्मादि देवता र असुर छन्, जसको सत्ताद्वारा डोरीमा सर्पको भ्रान्ति झैँ यो सारा दृश्य जगत सत्य झैँ प्रतीत हुन्छ र जसको केवल चरण नै भवसागर पर्ने इच्छा राख्नेहरूको लागि एकमात्र डुङ्गाको रूपमा परिचित हुन्छ, उनै समस्त कारणदेखि पर राम भनिने श्री हरिको म वन्दना गर्दछु। अनेक पुराण, वेद र शास्त्रद्वारा सम्मत तथा जो रामायणमा वर्णन गरिएको छ र केही अन्यत्रबाट पनि उपलब्ध छ, त्यस्तो रघुनाथको कथालाई यो तुलसीदासले आफ्नो अन्तःकरणको सुखका लागि अत्यन्त मनोहर भाषा रचनामा विस्तृत रूपमा वर्णन गर्दछ, जसलाई स्मरण गर्नाले सबै कार्य सिद्धि हुन्छन्। जो गणहरूका स्वामी र सुन्दर हात्ती जस्तो मुख भएका छन्, उनै बुद्धिका राशि र शुभ गुणहरूका धाम श्री गणेशले म प्रति कृपा गरून्, जसको कृपाद्वारा लाटो धेरै सुन्दर वचन बोल्ने हुन्छ र लुला लङ्गडा दुर्गम पहाडमा चढ्न सक्दछन्। उनै कलियुगका सबै पापहरूलाई डढाइदिने दयालु भगवान म प्रति द्रवित हुनुहोस्। जो नील कमलको जस्तो श्याम वर्ण हुनुहुन्छ, पूर्ण रूपमा फुलेको रातो कमल झैँ जसको नेत्र छन् र जो सधैँ क्षीर सागरमा शयन गर्नुहुन्छ, उनै भगवान नारायण मेरो हृदयमा वास गरून्, जसको कुण्डको पुष्प र चन्द्रमाका समान शरीर छ, जो पार्वतीजीका प्रियतम र दयाका धाम हुनुहुन्छ र जसको दुःखमाथि स्नेह छ, उनै कामदेवलाई पराजित गर्ने शङ्कर भगवानले म माथि कृपा गरून्। म उनै गुरु महाराजजीका चरण कमलको वन्दना गर्दछु, जो कृपाका समुद्र र नररूपमा श्री हरि नै हुनुहुन्छ र जसको वचन महामोहरूपी बाक्लो अन्धकारलाई नाश गर्नको लागि सूर्यको किरणहरू जस्तै छन्। म गुरु महाराजजीका चरण कमलका धुलोको वन्दना गर्दछु, जुन सुन्दर स्वाद, सुगन्ध तथा अनुराग रूपी रसबाट परिपूर्ण छ। त्यो अमर सञ्जीवनी बुटीको सुन्दर चूर्ण जस्तो छ, जसले सम्पूर्ण भवरोगका परिवारलाई नाश गरिदिन्छ। त्यही रस सुकृति रूपी शिवजीको शरीरमा सुशोभित निर्मल विभूति हो र सुन्दर कल्याण र आनन्दको जननी हो। भक्तको मनरूपी ऐनाको धुलो सफा गर्नेवाला छ र तिलक लगाउनाले गुण समूहहरूलाई वशमा गर्न सक्षम छ। श्री गुरु महाराजजीका चरण नङको ज्योति मणिहरूको प्रकाश समान छ, जसलाई स्मरण गर्दाखेरि नै हृदयमा दिव्य दृष्टि उत्पन्न हुन्छ। त्यो प्रकाशले अज्ञान रूपी अन्धकारलाई नाश गर्नेछ। त्यो जसको हृदयमा आउँदछ, उही ठुलो भाग्यमानी पुरुष हुन्छ। त्यो हृदयमा आउने बित्तिकै हृदयका निर्मल नेत्र खुलिहाल्दछन् र संसार रूपी रातका दोष दुःख मेटिन्छन्। एवं रामचरित्र रूपी मणि र माणिक्य गुप्त र प्रकट जहाँ जे जुन भण्डारमा छन्, सबै देख्न लाग्दछन्। जस्तै सिद्धाञ्जन नेत्रमा लगाएर साधक सिद्ध र सुजनले पर्वतहरू, वनहरू र पृथ्वीभित्र कौतुकद्वारा धेरै नै खानीहरू देख्दछन्। श्री गुरु महाराजजीका चरणको रज कोमल र सुन्दर आँखाको अमृत रूपी गाजल हो, जो आँखाका दोषहरूलाई नाश गर्ने गर्दछ। त्यही अञ्जनद्वारा विवेक रूपी आँखाहरूलाई निर्मल पारेर मैले संसार रूपी बन्धनबाट छुटाउने श्री रामचरित्रको वर्णन गर्दछु। पहिला पृथ्वीका देवता ब्राह्मणहरूका चरणको वन्दना गर्दछु, जसले अज्ञानबाट उत्पन्न सबै सन्देहहरूलाई हरण गर्दछन्। फेरि सबै गुणहरूका खानी सन्त समाजलाई प्रेमसहित सुन्दर वाणीद्वारा प्रणाम गर्दछु। सन्तहरूको चरित्र कपासको चरित्रको समान शुभ हुन्छ, जसको फल निरस, विशद र गुणमय हुन्छ। कपासको डाँठ निरस हुन्छ, सन्त चरित्रमा पनि विषयाशक्ति हुँदैन, त्यसैले त्यो पनि निरस हुन्छ।
कपास उज्जवल हुन्छ, सन्तको हृदय पनि अज्ञान र पापरूपी अन्धकारले रहित हुन्छ। यसकारण ऊ विशद, सफा, पवित्र छ र कपासमा गुण, तन्तु, धागा हुन्छन्। यस्तै प्रकारले सन्तको चरित्र पनि सद्गुणहरूको भण्डार हुन्छ। यसकारण ऊ गुणमय हुन्छ। जस्तै कपासको धागोले सियोमा बनाइएको प्वालमा आफ्नो शरीर दिएर ढाकिदिन्छ, अथवा कपास जस्तै बाट्ने, काट्ने र कपडा बुनाइ गर्ने कष्ट सहेर पनि वस्त्रको रूपमा परिणत भएर अर्काका गोपनीय अङ्गहरूलाई ढाकिदिन्छ। उस्तै प्रकारले सन्तले स्वयं दुःख सहन गरेर अर्काका छिद्रहरू, दोषहरूलाई ढाकिदिन्छन्, जसको कारण सन्तले जगतमा वन्दनीय यश सम्मान प्राप्त गर्दछन्। सन्तहरूको समाज आनन्द र कल्याणमय हुन्छ, जो जगतमा हिँड्ने डुल्ने तीर्थराज प्रयाग हो, जहाँ उही सन्त समाज रूपी प्रयागराजमा राम भक्ति रूपी गङ्गाजीको धारा छ र ब्रह्म विचारका प्रचारक सरस्वती जी हुनुहुन्छ। विधि र निषेध, यो गर यो नगर रूपी कर्महरूको कथा कलियुगका पापहरूलाई नष्ट गर्ने सूर्य तनया, सूर्यकी छोरी यमुना हुन् र भगवान विष्णु र शङ्करजीका कथाहरू त्रिवेणी रूपमा सुशोभित छन्, जसले सुन्दा नै सबै आनन्द र कल्याणहरू दिन्छन्। त्यही सन्त समाज रूपी प्रयागराजमा आफ्नो धर्ममा जुन अटल विश्वास छ, त्यही अक्षयवट हो र शुभ कर्म नै त्यस तीर्थराजको समाज हो। त्यो सन्त समाज रूपी प्रयागराज सबै देशमा, सबै समय, सबैको लागि सजिलैसँग प्राप्त हुन सक्दछ र आदरपूर्वक सेवन गर्नाले क्लेशहरूलाई नष्ट गरिदिन्छ। त्यो तीर्थराज अलौकिक र अकथनीय, भन्न नसकिने छ एवं तत्काल फल दिन सक्षम छ। त्यसको प्रभाव प्रत्यक्ष छ। जुन मनुष्यले यो सन्त समाज रूपी तीर्थराजको प्रभावलाई प्रसन्न मनद्वारा सुन्दछन्, स्मरण गर्दछन् र फेरि अत्यन्त प्रेमपूर्वक यसको गहिराइमा पुग्दछन्, उनीहरूले आफ्नो शरीर रहँदा नै धर्म, अर्थ, काम, मोक्ष चारै फल प्राप्त गर्दछन्। यस तीर्थराजमा स्नानको फल तत्कालै यस्तो देखिन आउँदछ कि कौवा कोइली बन्दछन् र बकुल्ला हाँस। यस्तो सुनेर कोही पनि आश्चर्यमा नपर्नु, किनभने सत्सङ्गको महिमा लुक्न सक्दैन। वाल्मीकि, नारद र अगस्त्यजीले आफ्नो मुखद्वारा आफ्नो जीवनको वृत्तान्त वर्णन गरिसक्नु भएको छ। जलमा रहने, जमिनमा रहने र आकाशमा उड्ने नाना प्रकारका जड चेतन जति पनि जीव यस जगतमा छन्, उनीहरूमध्ये जसले जुन समयमा जहाँ कहीँ कुनै पनि प्रयत्नद्वारा बुद्धि, कीर्ति, सद्गति, विभूति र भलाइ पाएका छन्, ती सबै सत्सङ्गको प्रभावले सम्झिनु पर्दछ। वेदमा र लोकमा यिनीहरूलाई प्राप्त गर्नका लागि अरू कुनै उपाय छैन। सत्सङ्ग बिना विवेक हुँदैन र श्रीरामको कृपा बिना यो सत्सङ्ग सजिलैसँग मिल्न सक्दैन। सत्सङ्ग गति आनन्द र कल्याणको मूल हो। सत्सङ्गको सिद्धि, प्राप्ति नै फल हो र अरू सबै साधन त फूलहरू हुन्। दुष्ट पनि सत्सङ्गत पाएर सुध्रन्छन्। जस्तै पारसको स्पर्शले फलाम सुहाउँदो हुन्छ, सुन्दर सुन बन्दछ। तर देवयोगबाट यदि सज्जन कुसङ्गतिमा पर्छ भने ऊ त्यहाँ पनि सर्पका मडी झै आफ्ना गुणहरू नै अनुसरण गर्दछन्। अर्थात् जसरी सर्पको संसर्गमा भए पनि मडीले उसको विषलाई ग्रहण गर्दैन र आफ्नो सहज गुण प्रकाशलाई छोड्दैन, उस्तै प्रकारबाट साधु पुरुष दुष्ट सङ्गतमा रहेर पनि अरूलाई प्रकाश नै दिँदै रहन्छन्। दुष्टहरूको उनीहरूप्रति कुनै खराब प्रभाव पर्दैन। ब्रह्मा, विष्णु, शिव, कवि र पण्डितहरूका वाणी पनि सन्त महिमाको वर्णन गर्न लाज मान्दछन्। त्यो वर्णन म गर्न सक्दिनँ। जसरी साग तरकारी बिक्री गर्ने व्यापारीले मडीहरूको गुण समूहलाई मूल्याङ्कन गर्न सक्दैन। म सन्तहरूलाई प्रणाम गर्दछु, जसको चित्तमा समता छ, जसको न कुनै मित्र छन् न शत्रु। जस्तै हत्केलामा राखिएको सुन्दर फूल दुवै हातलाई समान रूपले सुगन्ध गर्दछ, यस्तै प्रकारले सन्तले शत्रु र मित्र दुवै पक्षलाई समान रूपले कल्याण गर्दछ। सन्त सरल हृदय र जगतका हितकारी हुन्छन्। उनीहरूको यस्तो स्वभाव र स्नेहलाई जानेर नै मैले बिन्ती गर्दछु। मेरो यस बाल विनम्रतालाई सुनेर कृपा गरी श्रीरामजीका चरणहरूमा मलाई प्रीति दिनुहोस्।